他打又回来了嘛。你什么垃圾不丢，你什么你都我把什么一样我都是我把什么一样的一步我把这个葫芦也太大的可能就要把它的病是不然就这样子了嘛，我有个天很结实的子了嘛，मैं ले ये चुरा मैं को थे मुझे आता भरो भी ना जनसभा की रोटी निभाने को बोल रहा हूँ और ये कोई वो घंटा ना मात्र वो जो मैं को थे वो सुसाना कोठे पर क्या करूँ दिनों सेमिनार दिनों मलाई बोलना निम्ति निम्तायो मैं बोली दिए साथ साथ जो जति पनि सन्तानहरु मेरो घरमा बिहान देखि आउँछन् उहाँसँग बोली दिए जो जति सन्तानहरु माथि लालपुरको भेटमा आउँछ उहाँलाई पनि मैले बोली दिए यसरी करिबन छ महिनाको अन्तराल पश्चात फेरि चाहिँ म जग्गामा उभिएको छु जुन जग्गा 21 जनवरी 2018 दिन सुकुनाको जनसभामा उभिएको थिएँ। आज 8 जुलाई 2018 गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशनमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिद्वारा आयोजित यस जनसभाका सभाध्यक्ष महोदय मञ्चमा आसेन पार्टीका महासचिव भाई अमित थापा उपाध्यक्ष महोदय खरसाङ का विधायक महोदय साथ ही गोर्खा जनमुक्ति मोर्चा गोर्खा जनमुक्ति नारी मोर्चा गोर्खा जनमुक्ति युवा मोर्चा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ तराई कोष प्लान्टेसन लेबर युनियन अस्थायी कर्मचारी साथ विभिन्न शिक्षक संगठन लगायत विभिन्न ओहोला में पार्टी को ओहोला में भारतीय संगठन को ओहोला में बस्ने नेतृत्ववृंद आज खरसाङ महकुमा अंतर्गत विभिन्न समष्टि शाखा ब्लक आदि आउनुभएका मेरा अति आदरणीय गोटे संतान दाजुभाइ दिदीबहिनी लगायत आज को यस जनसभालाई प्रचार प्रसार को निम्ति आउनुभएका संपूर्ण मीडिया का साथी भाइहरु लगायत आज को यस जनसभामा कुनै प्रकारको अप्रिय घटनाहरु नहोस् भन्न खातिर हिजदेखि नै खरसाङका पुलिस का सम्पूर्ण पुलिस का कर्मचारी उहाँलाई आफ्नो समाधान राख्दै धेरैवटा कुरा त भन्नु छैन। मैले बारम्बार भन्दै आएको कुरो हो म शत्रुविहीन राजनीति गर्न चाहन्छु कि मैले 21 जनवरी 2018 पनि भनेको थिएँ साथसाथै मैले विभिन्न पत्र पत्रिकामा पनि दिइ नै रहन्थे अनि मलाई जुन जिम्मेवारी माथि आएको छ त्यो जिम्मेवारीलाई वहन गर्ने मेरो भावना र कर्तव्य सम्झेर निरन्तर त्यसपट्टि नै लागिरहे। मैले कसैलाई भोज्ने काम गरिनँ मैले कसैलाई
নিজে রঙে কাম করি করি মুই কোসলাই গালি গালোস করি করি কারণ কাম করতে না আমরা মুচুচা কছি দিনা বিয়োতা লাটাকো ভয়ে থাকে আও বিয়োতা বৈরাকো ভয়ে থাকে আও ভাঙলে দেবী কো দেবী দিনাও কো দিনাও সুমুরলাই নাটাকে ভালালে পৌঁছে গেলস্কো মাই করি রায়ো আজ পরি মঞ্চু মুচি রইনি মিটিমা কাম করা চাহাঞ্চু মো শত্রু বিহীন রাজনীতি করা চাহাঞ্চু আজ পরি মে ভাঙা চাহাঞ্চু তবে এই ছ মহিনা অবধিমা যুন প্রকারে মালাই ভোটাইব অনেক খানালাই ভোটাইব हाम्रो पार्टीमाथि भोटाइब जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनलाई भोटाइब त्यो भोटाइब आइया चाहिँ आज भनेर जान्छु तपाईँलाई धेरैवटा कुरा भन्नु छ र विशेष तपाईँहरूलाई मैले जिटिएले अहिलेको जिटिएले के कति खर्च गरियो के कति काम हुँदैछ त्यो पनि तपाईँलाई जनाउनको निम्ति आवश्यक सम्झे पहिला म यतापट्टिबाट मेरो भनाइ राख्न चाहन्छु तपाईँलाई सुन्दाखेरि हाँस उठ्दो सुन्छ पहिला पाँच वर्षको जिटिए चलियो त्यसमा अन्तिम दुई वर्षमा पहिलाको जिटिएको चिफ एक्जिक्युटिभले स्टेट प्लानबाट 133 स्किम मात्र गरेछ दुई वर्षमा एउटा वर्षमा झन् 3 मात्रै स्किम गरेको छ अर्को वर्षमा चाहिँ 130 स्किम पास गरिदिएको रहेछ उसले तर हामीले सम्हालेपछि जिटिएले 6 महिनाको अवधिमा 853 स्किम पास गरिदिएका छौँ जसको कुल लागत 411 करोड अहिले हामीले 45 समष्टिमा छोडिदिएका छौँ अनि कतिवटा यो महिनाभित्र टेन्डर हुँदैछ यो मरेको होइन यो जिटिएको फाइनेन्स डिपार्टमेन्ट बोलेको हो यो कागजमा कर्सियङमा कति काम भयो मिरिकमा कति काम भयो दार्जिलिङमा कति काम भयो के भयो त्यो सबै लेखिएको छ यहाँ म भाइ र तिमीहरूलाई भन्छु तिमी आरटिए गर्नुमा निपुण छौ जिटिएमा आरटिए गर स्टेट प्लान गर 411 करोडको एफसिओ आएको छ हामीले लगाइदिएका छौँ यसमा स्कुलहरूको रिपेयरिङ घोडा नाला ल प्राइमेरी हेल्थ सेन्टर हस्पिटल पानी आदि आदि छ मैले यो आरटिए प्रक्रियाको कुरा गरेकै छुइनँ यहाँ हामीले यो केवल स्टेट प्लानको बजेट 411 करोड तपाईँको 45 समष्टिमा म माथि राति 9 बजीसम्म बखान गर्दै भए पनि छोडिदिएँ मेरो बोर्ड अफ एडमिनिस्ट्रेसनले छोडिदियो कतिवटा अब योपालि यो त जुलाईको महिनाभित्र टेन्डर हुँदैछ त्यो लगाएर हो यो अनि अर्को कुरो हामीले यहाँनिर आएपछि यो 6 महिनाको भित्रमा जिटिएमा 8 ब्लकहरू छ आरडिएफ र पिएमडिएसको स्किम आउँदाखेरि ब्लक वाइज भएर आउँछ जिटिएबाट र 6 महिनाको अवधिमा हामीले आरआइडिएफको काम 32 छोड्यौँ लेखेर राख्नु यो
মরিতে তামা গন্তালায় হাওয়া মিখাইলে কই না মাটি লাল কুঠি বলে কহ মরে সারে মজা করি মইলে অতি শেয়ালা আয়াত দেখাই রে কুকুর সহ পাপায়া দা কুকুর দেখা কই না গোলে আর গোল দেখা মাংলাই গোল দেখা উনা কোরআনি হইল 32 জোড়া আর এই 21 কে মানে সময় না বিক্রমা ছড়েও বিএনজিএস কো মেইনটেনেন্স নয়া পাটো বলে রা 57 ওরা ছড়েও 10 মা 89 স্টিম অইলে তলই ছ 45 জোড়া সমষ্টি মা দেশকো খুন লাগা আমি তো ট্রান্সপারেন্সি মা কাম করে ভরে রা মানিসকে পরিবর্তনকে একটু খালকে হল হিসাব পশ্চেলেনি বতাকম ফেনা জানা আমি অনি বতাম যে দশম লাগতে না তো আমি যে বতাই দিন ছ 89 স্কিম কো 200 করোড় 17 লাখ 18 হাজার 200 রূপে কাঁধে ওইলে ছড়িয়ে কোথা মো দেশো আয়লাই ঠিক ভাল লাগে রে তোমার নিয়ে পাই সোতে দেখো বেরি নি বিকর দিন জমো আলে কে কুষ্টিন 18 ডিসেম্বর 2017 দেখি 3 জুলাই 2018 সম্মা আলে কে কুষ্টিন 32 জনা পিএমজিএসওয়াই কুষ্টিন মেইনটেনেন্স লাগায়ল 57 লড়া জমা পুর 89 স্টিম আনলে ফোর দেখা তো দেখো কুল আলো দেখো পয়সা 274 করোড় 17 লাখ 17 লাখ 78000 এরি ওডুই নাই স্টিম মাউনে পয়সা যো মু বারান্দার কলকাতা যাই রামসু মহিনা দুই পড়টা তিন পড়টা মেরো জিকে কো প্রিন্সিপাল সেক্রেটারি দেখিলে এক্টিভ ইঞ্জিনিয়ার দিকে সেক্রেটারি সবাই অফিসার ধরমনি কলকাতা জানি বর্তম হইলে অতি মাত্র আমিলে ফেরি নদীটা স্টিম করে আমি 160 করোড় 86 লাখ 30 হাজার তো স্টিম বুঝাই দিয়ে কাঠাও যে তার আমি রিলিজ হয়েছে নাওয়া তট সাথে বাটো তো বন্ধ বাটো তো বনিন্দাই ছ কানেক্টিভিটি রহুদাই ছ তারা বাটো বনের কই জায়গা দুইটা ডাঙা কো বিচমা খোলা করছ আর খোলা ভাইরা মানে বড় আমি পড় গান সত্যি নো পড় মানে স্কেটা অংশ কই নো এসকো লাগি বনি আমরো ইঞ্জিনিয়ার বলো অফিসার বলো হিল ভিজিট করে না একটি সোড়া নয়া গ্রুপ বনি স্কিম হামলে হারি দিয়ে কথা সাথে তিন মহিনা আগে মোর আমি বাবা ভাই সিকিম মুখ্যমন্ত্রী মাননীয় মুখ্যমন্ত্রী ডক্টর পবন কুমার চাঙ্গাই ভেটটা কান্ত কবিন তো গান রা তো কেউ ও মহিলে 21 তারিখ জানুয়ারি 2018 মা ওয়ালাই কেই পুরা সন্দেশ দিয়ে গেছে তেতিয়া ধরে জানালে বিনাইলে তো ইস্তু নহন তো বলে যে বনে বনে আমরে পাহাড় কো আয়ো মাজুন পুরমা তো কে কোছিও কে পুরমা যে বতাই দেখি নহনলে এক মহিনা পাঠাড় দেনি আমি মাঝমা অড়াই ঘন্টা গো ত্যাঁ মিটিং হইও ধেরে পুরা আরো দরকার দলিও দার্জিলিং এ কথা ফেলি সিকিম এ ভবন পরে কথা আমার শেয়ার বলে রাখে ন্যায় সমান মানে দার্জিলিং এ কথা দার্জিলিং এ পাহাড় কথা সিকিম এ 32 বছর দুঃখ কষ্ট সয়েকো আবদিন ভাই কো নেতৃত্বমা আমি যে দুঃখ না বন্ধ বড় দেখুন বল ভাবে মই বতান দিয়ে আও দার্জিলিং পাহাড়মা কোনে পত্র বন্ধ করে হই না ন্যাশনাল হাই স্কুল আনন্দ মানে বলে বতান দিয়ে কোহে দুমলি ন্যায় আপনি বতান দিয়ে কোহে এ বনি বতাই দিয়ে হেলে রাম রাম পুরা হইও দার্জিলিং পাহাড় সিকিম লাই এরা টুরিস্ট সার্কিট বানানোর কথা মানে আমি পুরা রাখিও মানে মানবো আর ইও পুরা
बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि मान्नु भएको छ, यो सुरेश सर्किट भयो भने न्याय मान्छेलाई पनि लाभान्वित हुन्छ अनि सिक्किमका नाम हुन्छ भन्ने खातिरले हामीले यो टुरिस्ट सर्किटको काम पनि सुरु गरिरहेका छौँ। एउटा कागज पत्र चलिरहेको छ। त्यसै अन्तर्गत मैले के भने हाम्रो मान्छेहरू सिक्किम जाँदाखेरि जहिले कहिले पनि लप्चु भएर भएर जानुपर्छ, घुमेर जानुपर्छ। अनि तपाईँ आउँदाखेरि पनि लप्चु भएर आउनुपर्छ, एउटै बाटो मात्रै छ दार्जिलिङ आउने र सिक्किम जाने पनि एउटै बाटो मात्रै छ राम्रो बाटो। यदि हामीले मैले ल्याएको प्रस्ताव सिक्किम सरकारले मान्छ भने तपाईँले चारवटा नयाँ पुल बनाइदिनुहोस् भनेको थिए। त्यति बेला उहाँले के गर्नुभयो भने रोजमाको बिच त मैले पहिला नै लिएर 13 करोडमा बनाउँछु भनेको र त्यति बेला उताबाट एनओसी पाएन जिटिएबाट भन्नुभयो। मैले तुरुन्तै भने तपाईँले एनओसी हामी फर्केर जाने बित्तिकै पाउनुहुन्छ, तर साथसाथै सिङ्गा बजार र नयाँ बजारको बिचको बाटोको कुन पनि तपाईँले गर्नु उहाँले मान्नुभयो। त्यो एउटा महाधिकार आन्दोलनको टाइममा विमल गुरुङ भागेर बसेको जग्गा माथि था माथि कालको पुल पनि बनिनुपर्छ भन्दाखेरि त्यो पनि उहाँले मान्नुभयो। साथसाथै म एकपल्ट त्यो माथि कहाँ घुम्न जाँदाखेरि लेबोङ भ्यालीमा पत्र यहाँ हाम्रो नवीन भाइ छ, उहाँले त्यो समष्टिको भिजिटको लागि मलाई बोलाइएको थियो। त्यति बेला नारी मोर्चाका दिदी बहिनीले मलाई एउटा बस्तीमा लागेको थियो, त्यो शान्ति बस्ती हो। त्यहाँ गएर मैले हेर्दाखेरि छोटो पुल रहेछ, त्यो पनि उहाँले भन्नुभएको थियो। त्यो कुरो पनि मैले त्यहाँ राख्दाखेरि हामीले चारैवटा पुलको सिक्किम सरकारलाई पश्चिम बङ्गाल सरकारको अनुमति लिएर हामीले बुझाएको थियौँ। एनओसी पायो उहाँले पाउनुभयो र 80 को शुक्रबार आज आइतबार हो, 80 को दिन शुक्रबार टेक्निकल रिपोर्ट हुँदाखेरि भाइ बहिनीहरूले आज बिहानसम्म मलाई चोर भन्नुभएको थियो फेसबुकमा, खराब भन्नुभएको थियो, म चोरै हो, यो एपोइन्टमेन्ट मैले बङ्गालबाट चोर नै ल्याएको भन्दै मैले वडाले बोक्नु सक्दैन तलाले नै बोक्नुपर्छ भनेर मैले त्यसरी भन्दै साथसाथै अब उसो त्यो हाई सेकेन्डरीको सकेपछि अब हामी प्राइमेरी टिचर्सको अपोइन्टमेन्ट पनि जाँदैछौँ। त्यसको लागि म श्री मैलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान प्रेसिडेन्ट श्री मैली छ, उहाँको डिपार्टमेन्ट एडुकेसन डिपार्टमेन्ट जिटिएले सबै तपाईँहरूको निकालिसकेको छ लिस्ट, अनि हामी बुझाइसकेका छौँ, हामी फेरि पोइन्ट गरेर छोड्छौँ। तत्पश्चात फेरि पनि स्कुलमा प्राइमेरी होस् या सेकेन्डरीमा होस् त्यो स्कुलमा कति भ्याकेन्सी रहँदैछ फेरि न्यु एपोइन्टमेन्टको लागि हामी जग्गा खोज दिन्छौँ। म छोटकैमा भन्दै जान्छु, कहाँ बाबु थाकेको जस्तो लागेको छ बाबु, बोलेपछि त म त एमपी थ्री क्यासेट हो, हुन्छ कलकत्ता पुगिन्छ नाइट पोस्ट कलकत्ता पुग्नु पनि सकेको हुन्छ नि, त्यस्तै हुन्छ भने तपाईँको समय लिन चाहन्न र पनि भन्दै जान्छु। साथसाथै जिटिएमा डाटा अपरेटर्सको भ्याकेन्सी जिटिएससीको समय 1997 सालदेखि डाटा अपरेटर्सको भ्याकेन्सी थियो, न त बिजिएससीको पूर्व प्रशासक स्वर्गीय सुभाष घिरिङले त्यो डाटा अपरेटर्सको ल्यायो, न त विमल गुरुङले ल्यायो। अस्ति हामीले डाटा अपरेटर्सको पनि इन्टरभ्यू राख्यौँ, जसमा लिखित पत्रिकामा 45 जना भयो। त्यहाँबाट अब उहाँको फेरि भाइ हुनुहुन्छ, 12 जनाले काम पाउँदैछ, किनभने 12 भ्याकेन्सी थियो, 12 जनाले यो दार्जिलिङ पहाडलाई राम्रो बनाउनको निम्ति कुनै कसर हामीले छोडेका छैनौँ। रोजमाको ब्रिज अब केही दिनभित्रमा टेन्डर हुँदैछ, पहिला पनि देवकोटा कन्स्ट्रक्सनले पाएको थियो रहेछ,
तर रोजमाको पनि यता आउने बेलामा चाहिँ वकर थाप्ने बेलामा चाहिँ यताबाट एनओसी माग्दाखेरि चाहिँ पहिलाको विमल गुरुङले 10 करोड रुपियाँ पार्टी फन्ड माग्दाखेरि दिनुभएको रहेछ। आज मैले प्रश्न गर्दैछु, अब म नै चाँडै पुग्छु, त्यसले गर्दाखेरि म पनि तिमीहरूलाई गोच्छु आज, त्यसले गर्दा यो भोटाइ पहिलो हो। जनताको सुख हेर्नु पर्छ, आफ्नो गोजीमा 10 करोड हाल्नुको लागि झुक्नु होइन। त्यो को मान्ने भने रिम्बी क्लबमा को मिलेको अनि रेनी पुगेर समष्टिकोहरू सिक्किम जानु पऱ्यो भने त्यहाँनिर दरमदिनको छेउमा उठ्छ, यत्रो लामो घुम्नु पर्दैन। भोलि यहाँनिर पहिलो गयो भने पनि त्यो बाटोबाट पनि चल्छ राजिम पानी। मैले एनओसी दिँदाखेरि हामीले जितेर एनओसी दिँदाखेरि हामीले त 1 रुपियाँ पनि मागेनौ एजेन्सीबाट। गरिदिनुहोस् छिटो पुल बनाइदिनुहोस् भने आज उनीहरू खुसी भएर त्यो जुन रोजगारको बिच मात्र होइन, त्यहाँ पनि एउटा हाइडल प्रोजेक्ट छ, हाइडल प्रोजेक्टसम्मको 1.5 किलोमिटरको बाटो पनि सिक्किम सरकारले बनाइदिँदैछ। त्यसले गर्दाखेरि यो कुरो मैले राखिदिएँ र अब अर्को कुरो म अब बिस्तार भन्दै जान्छु। डेभलपमेन्टको कुरा गर्न चाहन्छु। अहिले मैले सेन्ट्रल प्याकेजको कुरा गरेको छु, यहाँ खालि मैले आरआइडिएफ र तपाईँको स्टेट प्लानको मैले बताइदिएँ। साथसाथै तपाईँले 13-14 मार्चको दिन दार्जिलिङको चौरस्तामा दार्जिलिङ पहाडमा केही अहिलेसम्म नभएको कुरो दार्जिलिङ हिल बिजनेस सबै राख्यौँ, धेरै निवेशकर्ताहरू इन्डस्ट्रिस्टहरू आए, उहाँले निवेश गर्नु उत्सुक भए, अस्ति फलोअप मिटिङ पनि भयो, आज उहाँहरू यहाँ आएर आफ्नो कलकत्ताना खोल्दैछ, जग्गाहरू आइडेन्टिफाईहरू गर्दैछ। तपाईँहरूलाई धेरै राम्रो कुरा त म भन्न सक्दिनँ, टाइम पनि छैन, तापी यो दोकानको मान्दिनमा अदुवाको एउटा ठुलो एग्रिकल्चर हब बनिँदैछ, साथसाथै तपाईँहरूकै कर्सियङको फेदीमा गाडीगुडामा पनि एग्रिकल्चरको हब बनिँदैछ। ढाँटेको ऐनमा क्यामेराले खिच्दैछ यो, त्यसले गर्दा तपाईँले कुनै दिन पनि बोलाउन सक्नुहुँदैन मैले असत्य भनेको भने। आज टेक्नो इन्डिया ग्रुप उहाँले हाम्रो नानीहरू बेङ्गलोर गएर पढ्दैछ, दिल्ली गएर पढ्दैछ, चेन्नई गएर पढ्दैछ, कलकत्तातिर गएर पढ्दैछ। मुनिले त पढाउँछ, नहुनेहरूले के गर्ने? यसोसले गर्दाखेरि यहाँनिर मेडिकल कलेज, टेक्निकल कलेज आदि टेक्नो इन्डिया ग्रुपले खोल्दैछ, मङ्पू क्षेत्रमा खोल्दैछ, पश्चिम क्षेत्रमा खोल्दैछ, दार्जिलिङको बाहिर क्षेत्रतिर खोल्दैछ। साथसाथै हाम्रो नानीहरू खेल छुट्टीको समयमा खेल्नु मनपर्छ, उहाँहरू पनि सानसानो नानीहरू हाम्रो घर उहाँहरू यता घुम्नु जाउँ न उता घुम्नु जाउँ, दार्जिलिङ पाहाडमा त्यस्तो खेल्ने नानीहरूलाई एउटा एङ्गेजमेन्ट पा छैन। अहिले नानीहरूलाई केही खेलाउँ भने उसिनेरीमा गएर वाटर किङ्डममा लानुपर्छ, आउनु जानु पर्यो। त्यसले गर्दाखेरि अस्ति मात्रै निको 5 जना हाम्रो सम्झौता भएको छ, कर्सियङमा निको 5 ले 1-2 वटा एक्टिभिटी राखिदिने, कालिम्पोङको साइन्स सेन्टर पनि राखिदिने अनि दार्जिलिङको साइन्स सेन्टर जग्गामा पनि राखिदिने, ताकि हाम्रो नानीहरू पनि अहिलेको टेक्नोलोजीमा भएको पार्कमा खेल्न सकोस्, घुम्न सकोस्, उहाँको छुट्टीको टाइममा केही त्यो नानीहरूको खुसीको लागि पनि हामी छौँ अहिले। साथसाथै अहिले आर्टिफिसियल आइस पार्क भनिन्छ, आइस पार्क बनायो भने त्यो भित्र
Asher is over. You got her. This getting very soft. Why not a problem? He got down again today. He might not have the store. He had a jacket software or a person of the victor. So I start for me, ruining it for partner one of the days of my meeting. One for you. The ice pack group, only three guys in the top. One of the team, most of the airways are. That is the top of Panama. That is the toilet open theater of the top. You toilet in that day, Saturday, 70 cinema theater on IDA. That is the Untan's Amara, which is a state to the Ronnie Hand and the water of the Angle of the Angle Day Company. Yeah.
तपाईँ तिनजनालाई छोड्यो कति गन्ती गर्नुहोस् 500 राशि आउँछ 500 राशि जाना हाम्रो दाजुभाइ दिदी बहिनीले आज उहाँको अकाउन्टमा डाइरेक्ट स्यालेरी 40-50 हजार पस्दै छ हामीले कसैको चुलानी भएको छैनौ चुला बाल दिँदैछौ त्यसले गर्दाखेरि 500 राशि अनि अस्ति मात्र भर्खरमा त सेकेन्डरी टिचरहरूको भेरिफिकेसन भयो त्यो हो 271 जनाको भेरिफिकेसन त्यो पनि हिजो हाम्रो दार्जिलिङको एमएलए श्री अमरसिंह राई एजुकेसन सेक्रेटरी डिआई कलकत्ताबाट आएको छ भेरिफिकेसन गरेर बुझाउँछ उहाँले पनि बसेको अगाडि 271 जनाको निकै नोकरी पाउँदैछ टिचर यो सर 88 सालदेखि सुभाष घिसिङले गर्नु नसकेको कुरा निमल गुरुङले गर्नु नसकेको कुरा हामी सानो मान्छेले गर्दैछौँ त्यसले गर्दाखेरि आज यो टिचर बनाउँदाखेरि पनि निरज भाइलाई म प्रश्न गर्छु 429 जनाको टिचर बनाउँदाखेरि 29 जना जिएनएलएफ पार्टी खोज्यो तर त्यो जिएनएलएफ पार्टीको भाइ बहिनीलाई पनि तिमी जिएनएलएफ खोज्नुहोस् दिदी नभएन मैले लालपुरमा आफ्नो हातले बनाएर 13 जना तृणमूल कङ्ग्रेसको थियो मैले छुट्याइन 7 जना जनआन्दोलन पार्टीको थियो मैले छुट्याइन